गुफा महेन्द्र गुफा घुमेर आयो नानु सब घुमेर आयो ल हेर हाम्रा नानीहरू महेन्द्र गुफा यो उसको आवाज आउने भनेको कहाँ महेन्द्र गुफामा होइन त्यो ऊ बगेको म्याडम हजुर त्यो ऊ सेती गङ्गाजीको बगेको आवाज आउने भनेको कहाँ महेन्द्र गुफामा होइन कहाँ एउटा आवाज आउँछ अरे कि त्यो छन् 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 बजेर के अंकल घूम घाम के आए देख लिए सब का चीज है अंदर गुफा है छोटा मंदिर है ना चाची घूम के आ गए कैसा लगा अच्छा है ना ये गुफा छ के यो गुफाहरू भित्रभित्र कता जाने गुफाहरू छ पानीहरू यो सब बगे नि त उहाँको गुफाबाट पानीहरू आइरहेछ लगेर यस्तै तप तप पानीहरू यो अन्डरग्राउन्ड गुफै गुफा यो गुफामा गायब पनि हुन सकिन्छ लाइटको व्यवस्थाहरू भएको रहेछ गुफा यस्तो खास गर्ने के हो र यो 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 मलाई नि बताउनु त के हो यो गरे त्यो मन्दिर बनाएर छोडिदिने ल्याएर अनि थाहै नभइकन किन बनाइरहनु भएको त अरूले गरे भनेर शिवलिङ्ग रहेछन् होइन यहाँ खास यसको महत्त्व होला नि त के यस्तो हजुर ए यस्तो गरेपछि ऊ नआउने भन्ने है ए त्यस्तो त्यस्तो आस्था म त पहिलोचोटि बनाउँछ ए अनि कतिवटा त्यो कुनै काउन्टिङ हुन्छ ए जतिवटा भए पनि त्यस्तो बनाएर राखिदिने फर्किने बेलामा बहुत बडा गुफा बहुत ठुलो छ है गुफा जता ततै छ अझै छ भित्रै एन्डिङ देखिएछ कि नै गुफाको गुफाको एन्ड छ कहाँ छ यहीँसम्म मात्रै हो महेन्द्र राजा यहाँ आएर लुकेर ज्यान बचाएका अरे हजुर हजुर भन्न खोजेको यो प्राकृतिकीय हो कि उहाँले बनाउनु भएको हो कि यस्तै थियो प्राकृतिक यस्तै बनेको हो महेन्द्र राजा उहाँबाट अब राणाहरूले लखट्दाखेरि भागेर आएर यहाँ आएर आफ्नो ज्यान बचाएका लुकेर होइन अनि देवीहरूका मठ मन्दिरहरू पनि अब यहाँ पहिल्यैदेखि नै प्राचीन कालदेखि नै यिनीहरू छन् होइन ल अति राम्रो म त फर्स्ट टाइम हो यहाँ आएको होइन ल ठिक छ प्रसादीहरू यसो गर्नुहोस् त शिव सर अँ सिद्धिविनायकको कता हो ए यहाँ सिद्धिविनायक ओम गजानन भूतगणादि सेवितम कपिवतजम भूफलचार्य वक्षणम उमाशतम शोक विनाशकारकम नमामि विघ्नेश्वर पाद पंकजम ओम गणगणपते नमो ओम गणगणपते नमो वक्रतुंड महाकाय सूर्यकोटि समप्रभा निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा।